हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि वंशगर्वादिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। परम वंदनीय समस्त आचार्य चरणहरू, अनन्तकोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, हामी श्रीमद् भागवतको स्वाध्यायकै क्रममा स्थान आज परिवर्तन भएको छ। आज पनि आज रत्नचौर भन्ने ठाउँबाटै हामी छठा स्कन्धको चौथो अध्याय दक्ष प्रजापतिले भगवानको स्तुति गरी बक्सिन्छ। बडा सुन्दर स्तुति। यह प्राकृतिक ज्ञान पथैर जनानम भन्ने हामीले अनुसन्धान गर्यौं। छठा स्कन्धको चौथो अध्यायको 34वां श्लोक। यह प्राकृतिक ज्ञान पथैर जनानम यथाशयं देहगतो विभाति यथा नीलः पार्थिवमाश्रितो गुणं
स ईश्वरो मे कुरुतान मनोरथम। जब भगवान प्राकृत सामान्य अज्ञानी जनहरूद्वारा पनि जो शब्दादि विषयलाई अनुग्रह गर्ने भएका, शब्दादि विषयलाई स्वीकार गर्ने भएका, जो ज्ञानपथै इन्द्रियहरूद्वारा आफ्नो मनोवृत्ति चित्तवृत्ति जस्तो छ जाकिरही भावना जैसी प्रभु मूरत तिन देखी तैसी भने अनुसार ती जनहरूद्वारा अज्ञानी मन्दमतीहरूद्वारा पनि जस्तो मन छ त्यही अनुसारको भगवान अनुभव विषय भइबक्सिन्छ। अज्ञ जनहरूका लागि पनि उनीहरूको भावना अनुसार जस्तै अर्थात जे देखे पनि भगवान देखिएको हो। सही कुरामा बुझ्दा सबै भगवानको शरीर भएको हुनाले, जड चेतन सबै भगवानको शरीर भएको हुनाले मृत्यु पनि काल पनि भगवानको यस्य मृत्यु शरीरम यस्य काल शरीरम भनेर अन्तर्यामी ब्राह्मणमा सबै भगवानको शरीर, सबैका आत्मा भगवान भइबक्सिएको हुनाले शरीर देखेपछि शरीरलाई देखिएन त गुरुको शरीरलाई देखेपछि साष्टाङ्ग प्रणाम गरिन्छ। गुरु त त्यहाँ जसलाई हामीले गुरु मानेछौँ त्यहाँ त उहाँ त त्यस शरीरभित्र रहेका भइबक्सिन्छ नि त शरीरलाई देखेर हामीले आदर गरे चाहिँ यो सारा जड चेतनात्मक जगतलाई जुन जुन चिजलाई देखे पनि व्यक्तिले भगवानलाई देख्या हो। जान्दैन सम्झँदैन भगवानलाई देखे भनेर उसले बुझ्दैन, त्यो कुरा अलग हो। तर केवल भगवान मात्र शिष्यते शेष संज्ञ, भगवान नारायण नै अवशिष्ट रहिबक्सिन्छ। यति राम्रोसँग यस्ता मन्दमतीहरूद्वारा पनि यथानिल पार्थ्यो माश्रितो गुणै, जस्तै पार्थ्यो माश्रितो गुणम, जस्तै वायु गन्ध पृथ्वीको लक्षण हो। तत्र गन्धवती पृथ्वी भनिन्छ भने वायुमा ओहो कस्तो सुगन्धित वायु चल्यो। सुगन्धित वायु, वायु कस्तो सुगन्धित छ? वायु सुगन्धित होइन, सुगन्ध त पृथ्वीको गुण हो। तर पृथ्वीको धर्म उसले लिएर आएको हुनाले अनि वायु कति सुगन्धित भने जस्तै त्यो सुगन्ध पृथ्वीको धर्म हो। वायु नदेखिए पनि त्यो सुगन्धीलाई उसले अनुभव गर्दछन् घ्राणेन्द्रियद्वारा। त्यस्तै भगवान श्रीमन्नारायण पनि तदन्तर्यामी भगवान नारायणलाई व्यक्तिले नदेखे पनि जुन भगवानलाई विशुद्ध मनसा ग्राह्य विशुद्ध मनद्वारा ग्राह्य भइबक्सिन्छ। त्यस्तो भगवानको यो शरीर, यो संसार नै भगवानको शरीर भएको हुनाले शरीरलाई देखेपछि शरीरलाई देखेको हुन्छ। यस्ता भगवान श्रीमन्नारायण जगत जड चेतनदेखि विलक्षण भएर पनि जगत जसको शरीर हो, यस्तो जगत शरीरक भगवान श्रीमन्नारायणले सैश्वरो मे कुर्तान मनोरथम, मेरो मनोरथलाई उहाँले पूर्ण गरिबक्सियोस्, यस प्रकार स्तुति गरिबक्सियो। अब यहीँबाट होला हामी भन्ने। अच्छा, श्री भगवान वाचाबाट छ हामीले 43 श्लोकसम्म गएका हौँ। यस प्रकारले स्तुति गरेपछि भगवान यस्ता दिव्य मङ्गल विग्रह विशिष्ट भएर आइबक्सियो। कस्तो आभूषण आदि छ भगवानको, आपात चूडा पर्यन्त दिव्य आभूषणहरूको वर्णन गरियो हिजो। त्यस्ता तम तथा वनतम भक्तम प्रजाकामम प्रजापतिम चित्तज्ञ सर्वभूतानाम इदमाह जनार्दन। त्यस प्रकारले भगवानका श्री चरणमा भक्तिले नम्र भएका, साष्टाङ्ग प्रणिपात गरेका दक्ष प्रजापतिलाई भगवानले
उनको मनको कुरालाई बुझेर यस प्रकारले भनिबक्स्यो। सबैको सर्वभूतानाम चित्तज्ञ, सबै प्राणीहरूको मनको कुरा जानिबक्सिने भएका उनको मनको कुरा नि जानिबक्स्यो र भगवानले भनिबक्सिन्छ। श्री भगवान वाच प्राचेतस महाभाग संसिद्धस्तपसा भवान् यच्छ्रद्धया मत्परया मयि भावं परम गतः। हे प्रचेतानंदन, हे प्राचेतस, हे महाभाग, हे परम भाग्यशाली, मेरो भक्तिले युक्त भएका, मेरो भक्ति जोसँग छ त्यही नै सबभन्दा ठुलो भाग्यशाली हो। त्यो निर्धन भए पनि त्यो धनवान हो। अखिल भुवन मध्ये निर्धनास्तेपि धन्याः निवसति हृदयेषां श्रीहरे भक्ति एका। त्यसो हुनाले हे महाभाग, हे भाग्यशाली, मत्परया यत् श्रद्धया मयि भावं परम गतः अतः भवान् संसिद्धः। यत् किनभने मत्परया श्रद्धया मलाई मात्र विषय गराउने भएको जो तिम्रो श्रद्धा हो, त्यस श्रद्धाले मयिम प्रति परम भावम गतः उत्कृष्ट भक्तिलाई प्राप्त गरेका, मम उत्कृष्ट भक्ति भावनाले युक्त भएका तिमी भवान हजुर तपसा संसिद्ध, तपस्याद्वारा सिद्ध भयो। तिम्रो तपस्याले सिद्ध कसरी भयो त? तपस्याले भगवान प्रसन्न हुनु त्यही नै सिद्धि हो। प्रीतोहम ते प्रजानाथ यत्यस्योद्बृंहणं तपः ममैष कामो भूतानां यद्भूयासुरविभूतयः। हे प्रजानाथ, हे प्रजापति, यत्ते तपः, जो तिम्रो तपस्या, अस्य उद्बृंहणम, यो जगतको माने सृष्टिको विकासको लागि, तिम्रो तपस्या यो जगतलाई हरियो भरियो बनाउनको लागि, सृष्टिलाई बढाउनको लागि भएको हो। त्यसो हुनाले अहम ते प्रीतः, म तिम्रोलाई प्रसन्न भएको छु। भूतानां विभूतयः भूयासुः, यो तिम्रो तपस्याले सबै प्राणीहरूलाई समृद्धि मिलोस्, वैभव सम्पन्न बनुन्। ऐसा मम काम, मेरो यही नै आशीर्वाद छ, मेरो यही अभिलाषा छ। तिम्रो तपस्याले म प्रसन्न भए, सबै प्राणीहरू समृद्धिले सम्पन्न बनुन्, सुख शान्ति समृद्धिले युक्त बनुन्, यो मेरो शुभकामना छ, शुभ आशीर्वाद छ। यही नै मेरो अभिप्राय हो। ब्रह्मा भवो भवन्तश्च मनवो विबुधेश्वरः विभूतयो विबुधेश्वरः होना पर्ने हो। विभूतयो मम हेता भूतानां भूति हेतवः। ब्रह्मा पितामह ब्रह्माजी, भव भगवान शंकरजी अनि भवन्तश्च हजुरहरू माने प्रजापतिहरू, मनवो मनुहरू 14 मनुहरू, विबुधेश्वरः देवताहरू, इन्द्रादि देवताहरू, हेता भूतानां भूति हेतव मम विभूत, यी सबै हेता यी सबै भूतानां प्राणीहरूको भूति हेतव ऐश्वर्यका निमित्त भएका, ऐश्वर्यका कारण भएका, समृद्धिका कारण भएका यी सबै मम विभूतयः, मेरा विभूति हुन्। अर्थात यद यद विभूतिमत् सत्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश संभवम्। यी सबै मेरा अंशले उत्पन्न भएका हुन्, मेरो तेजांशले युक्त भएका हुन्, मेरा अंशका अंश हुन्। मेरो अंशको अंशबाट अर्थात
मेरो संकल्पद्वारा यिनीहरू मेरो संकल्प शक्तिले युक्त भएका, मेरो अल्प अंशले युक्त भएका यिनीहरू हुन्। त्यसैले तपोमे हृदय ब्रह्मणस्तनुर्विद्या क्रियाकृति अंगानि कर्तवो जाता धर्मात्मा सबः सुराः। हे ब्रह्मन, तपस्या अर्थात लोक कल्याण को संकल्प जो मेरो तपस्या हो, जो यम नियम आदि जो भक्तहरूले ध्यान गर्दछन्, त्यो मेरो अत्यन्त अभिष्ट हो, मेरो हृदय हो। लोकले गरेको जो तपस्या हो मेरो हृदय हो, अभिप्राय हो, अत्यन्त प्रिय हो। तपो में हृदय साक्षात। अनि विद्या मे तनु माने मन्त्र जप आदि छ, सांग जो मन्त्र जप आदि छ त्यो मेरो शरीर हो। क्रिया आकृति नित्य नैमित्तिक आदि गरेका जो क्रियाहरू हुन् ती मेरो आकार हो। कर्तव्यः जातः कर्तव्यश्च मे अंगानि, र राम्रोसँग अनुष्ठान गरिएका यज्ञहरू मेरा शरीर हुन्। शिरोवा एतद् यज्ञस्य यत् प्रवर्ग्यः ग्रीवा उपसदश्चक्षुषी आज्य भागो इत्यादि श्रुतिमा यज्ञहरू भगवानका अंग हुन्। त्यस हुनाले यज्ञ वै विष्णु भनेर बताइएको छ। धर्मात्मा सुरासवः, धर्म जो दान आदि गरिएको जो धर्म हो त्यो भगवानको मन हो। सुरा यज्ञ भोक्ता देवताहरू जो हुन् ती असवः मेरा प्राण तुल्य हुन् अर्थात प्राणस्थानी हुन्। इस प्रकारले जस्तै हृदय मन, हृदय आदि मन आदि आफ्नो प्रीतिको विषय हुन्छ, त्यस्तै यी मेरा विभूतिहरू पनि मेरा प्रीतिका विषय हुन्। त्यसैले हे प्रजापति, सबैभन्दा गहिरोसँग सम्झ कि हिजो पनि म थिएँ, आज पनि म छु, भोलि पनि म रहन्छु। अहमेवा समेवाग्रे नान्यत् किञ्चान्तरं बहि संज्ञानमात्रम् अव्यक्तं प्रसुप्तमिव विश्वतः। चतुश्लोकी भागवतमा भने जस्तै यहाँ थोरै फरक गरेर एउटा श्लोक। अग्रे भनेको सृष्टिभन्दा पहिले अप्यापूर्विका सृष्टि हुन्छ महाप्रलय कालमा। अग्रे भनेको सृष्टिभन्दा पहिले भनेको महाप्रलय कालमा, महाप्रलयका बेलामा अहमेव म मात्रै थिएँ। नान्यत किञ्चान्तरं बहि, एकछिन म प्रवचन छु हजुर है, 7:45 बजे भनी बक्सेला। अहमेवा सम अग्रे, अग्रे भनेको सृष्टिभन्दा पहिले महाप्रलयका अवस्थामा के थियो त? नाम रूप विभाग गर्न नसक्ने भएको सूक्ष्मचित अचित विशिष्टमा मात्रै थिएँ, अर्थात सूक्ष्म कारण अवस्थामा म थिएँ। अहिले पनि म नै छु, अर्थात स्थूल कार्य अवस्थामा म नै छु भनेको नाम रूप विभाग गर्न नसक्ने अवस्थाको जड चेतन त्यति बेला थियो। नाम रूप विभाग गर्न नसक्ने भएको जड चेतनले विशिष्ट सूक्ष्म रूपमा म त्यति बेला थिएँ। भनेको अर्थ के भने सबै जड चेतनलाई अत्यन्त सूक्ष्म अवस्थामा राखेर भगवानले आफ्ना हृदयमा धारण गरी बक्सेको थियो। क्रान्त्वा निगीर्य पुनरुद्गिरति त्वदन्य, सबै निली बक्सेको थियो। यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदन मृत्युर्यस्योपसेचनम। ब्रह्म भनेको प्रकृति र क्षेत्र भनेको जीवात्मालाई, अर्थात
ब्रह्म भनेको जीवात्मा, क्षेत्र भनेको प्रकृति, दुईटैको दुवै अर्थ लाग्दछ। अर्थात् ब्रह्म यस्य ब्रह्म च क्षेत्रम च, प्रकृति र पुरुष अत्यन्त सूक्ष्म अवस्थामा बनाएर अनि काललाई पनि मृत्युलाई पनि सबैलाई जसले हृदयमा राखे, भित्र धारण गरे, त्यो अवस्थामा के थियो त? केही थिएन त। म थिएँ भनेको सबै चिज थियो, तर नाम रूप विभाग गर्न सकिने बीज रूपमा थियो। त्यस हुनाले सृष्टिभन्दा पहिले अहमेव अविभक्त नाम रूप अवस्था भएको सूक्ष्म चित अचित विशिष्ट चित अचित सूक्ष्म चित अचित शरीर भएको मै थिएँ। त्यति बेला अहमेव आसम, मै थिएँ। नान्यत किञ्चान्तरम बहि, अन्यत आन्तरम, नान्यत किञ्चान्तरम बहि, अन्यत आन्तरम, अर्को जो कार्यावस्था नाम रूप विभाग गर्न योग्य भएको जो चिद रूप हो, अनि अर्को बही भनेको कार्यावस्थापन्न जो प्रकृति हो, अचिद रूप हो, त्यो दुईटै थिएन, न किञ्चक थिएन। अर्थात् त्यसमा नै छँदै थिएन, सत्ता नै थिएन भन्दा संज्ञान मात्रम, बस केवल नाम रूप विभागदेखि रहित भएको केवल चेतन सत्ता थियो। प्रकृति पनि छ, पुरुष पनि छन्, तर शरीर इन्द्रिय मन प्राण बुद्धि आदिदेखि रहित भएर चेतनहरू छन्। देव मनुष्य सुर असुर स्थावर जंगम अंडज उद्भिज स्वेदज जरायुज, जो यिनी जो विभाग हुन्, यी विभागले रहित भएको केवल बस जो अनुभूति ज्ञानवान जो आत्मा हो, केवल ज्ञानको अनुसन्धान मात्रै, अलिअलि ज्ञानको अनुसन्धान, संज्ञान मात्रम, अस्मि अस्मि अस्मि, यति मात्र चेतनमा थिए। यस अवस्थाका सारा चेतन वर्गहरू भगवानका उदरमा सुसुप्त अवस्थामा थिए। सुसुप्तिमा पनि त त्यो संज्ञा त भई अनुभव त भइराखेका हुन्छ नि। सुसुप्ति अवस्थामा पनि आत्माको अनुभव भइराखेका हुन्छ, किनभने बिउजेपछि उसले भन्छ आनन्दसँग सुते। त्यस हुनाले संज्ञान मात्रम अव्यक्तम प्रसुप्तमिव विश्वतः, अरे विश्वतः बस ढुक्क जाग्रत निद्रा के अरे स्वप्न, जाग्रत स्वप्न आदिदेखि रहित भएर केवल सुसुप्ति अवस्थामा भए झैं यो जगत पनि प्रसुप्तम अव्यक्तम सुसुप्त अवस्थामा थियो, नाम रूप विभाग गर्न योग्य थिएन। इव शब्दले तद्भिन्नत्वेसित तत्सदृशत्वम, अव्यक्त लीन भए पनि फेरि सृष्टिकालमा जगत रूपमा परिणत हुने सामर्थ्य त्यहाँ भगवत संकल्पले थियो। त्यो शक्ति त्यसको सकिएको थिएन। त्यस हुनाले अव्यक्तम, व्यक्त थिएन, प्रकट थिएन, अप्रकट अवस्थामा थियो। सबै कहाँ थियो त? ममा थियो। मयि अनन्त गुणे अनन्ते गुणतो गुण विग्रह यदा आसीत् तत एवाद्यः स्वयंभू समभूत अजय। अव्यक्त थियो, अब व्यक्त हुन्छ। अनन्त गुणे मयि आसीत्,
अनंत गुणे मयि ततः गुणतः गुण विग्रह यदा आसीत ततः अर्थात तदा तदा ततः एव आद्यः स्वयंभू अजः समभूत। स्वयंभू अजः समभूत। हे प्रजापति, मई अनंत गुणे अनंत कल्याण गुण को समुद्र भएको व्यापक भएको विभु भएको मई म सबैको धारक पोषक भएको म परमात्मामा यो सारा जगत थियो। ततः त्यो ममा रहेको त्यस देखि गुणतः अर्थात ममा लीन भएको सूक्ष्मचित अचित विशिष्ट सूक्ष्मचित अचित शरीरक शरीर सूक्ष्मचित अचित शरीर मेरो शरीर भएर ममा रहेको मेरो शरीर भएको गुणतः गुणत्रयात्मक जो प्रकृति महत्त्व अहंकार आदि क्रम द्वारा प्रकृति महत्त्व अहंकार मन इंद्रियहरू पंच महाभूत पंचतन मात्रा इत्यादि रूपले जो गुण विग्रह त्रिगुण परिणामी त्रिगुण को परिणाम अव्यक्त व्यक्त होने रूपमा हुने भएको जो ब्रह्माण्ड को उदय हो। गुण विग्रह भनेको ब्रह्माण्ड त्रिगुण को परिणाम स्वरूप जो विग्रह भनेको यो जगत मेरो शरीर भएको यो जगत हो। त्यो यदा आसीत जब उत्पन्न भयो यो समष्टि जगत जब उत्पन्न भयो ततः त्यही अर्थात भनेको नाभिबाट समष्टि जगत रूप भएको कमल जब उत्पन्न भयो ततः त्यही समष्टि जगत त्यही कमल जगत कमल देखि भगवानको नाभि कमलबाट उत्पन्न भएको माने नाभिबाट उत्पन्न भएको जो जगत रूपी कमल हो त्यसदेखि आद्यः स्वयंभू अजः समभूत। आद्य भनेको सबभन्दा पहिला उत्पन्न भएका भगवानको नाभि जन्म स्वयंभू भनेको अयोनिज अजः भनेको ब्रह्माजी अजः पितामहो ब्रह्मा इत्यादि बताइएको हुनाले त्यस्ता मेरा नाभिबाट उत्पन्न भएको जगत पद्ममा पितामह प्रकट हुनुभयो। जगत पद्मदेखि सबै यदा महादेवो मम वीर्योपबृंहितः मेने खिलमिवात्मानम् उद्यतः सर्ग कर्मणि। सबै ती पितामह ब्रह्माजी जो महादेव भनेको देवताहरूमा श्रेष्ठ हुनुहुन्छ। देवेभ्यो महान महादेव देवताहरूमा जो श्रेष्ठ भई बक्सिन्छ त्यस्ता महादेव मम वीर्योपबृंहित मेरो पराक्रमद्वारा संकल्प शक्तिद्वारा ज्ञान शक्तिद्वारा युक्त भएका अर्थात मेरो संकल्पद्वारा अनेन जीवेन आत्मना अनुप्रविश्य नाम रूपे व्याकरवाणी भन्ने यस्तो मेरो संकल्पले ओतप्रोत भएका छँदा सर्ग कर्मणि उद्यतः सृष्टिको प्रक्रियामा तत्पर भएर पनि मेने खिलमिव आत्मानम जब आत्मानम आफूलाई खिलम रित्तो असमर्थ त्यो कार्य सृष्टि कार्य गर्नलाई सक्षम नभएको
नै मेने मान्नुभयो। पितामह ब्रह्माजीले पनि सबै यदा महादेव मम वीर्योपनिमित्त, मेरो पराक्रमले, मेरो सृष्टि संकल्प शक्तिले, एकोहम भविष्यम प्रजाय भन्ने यस्तो सृष्टि संकल्प शक्तिले युक्त भएर पनि आफूलाई सर्गकर्मणि उद्यत सृष्टिको कार्यमा तत्पर हुनुभयो। मैले सृष्टि गर भन्ने आज्ञा दिएर पनि सृष्टि कार्यमा तत्पर भएका पितामह ब्रह्माजीले आत्मानाम आफूलाई खिलम मेने अनि पूर्ण मान्नु भएन, रिक्त मान्नुभयो, असक्षम मान्नुभयो। अर्थात् गर्ने गराउने अर्कै कोही रहेछ भन्ने सम्झनु भयो। मैले गरेर भगवानको संकल्प नभएसम्म मैले गरेर पूर्ण हुँदैन भन्ने सम्झनु भयो। अनि त्यति बेला अथमे भीतो देवस्तपो तप्यत दारुणम नव विशेषो युष्मान एनादौ असेजत विभु। त्यति बेला मैले स्पर्शेषु यत् षोडशमेक विंशम निष्कञ्चनानाम निर्पयत धनम विदु भनेर आकाशवाणीद्वारा मैले तिनलाई सुनाइदिएँ। 16-21 स्पर्शेषु यत् षोडशमेक विंशम हजुरले पहिले सुनिबक्सियो। त त्यसद्वारा उनले बुझे, बुद्धिमान थिए। अनि तप भन्ने अर्थ बुझेर तपस शब्दको अर्थ के हो त? अर्थात् भगवत शरणागति। तस्मान्यासमेषां तपसा मतिरिक्ति माहु। तपस्या भनेको भोकभोकै बस्नु होइन। तपस्या भनेको ती सबै ती क्रियाकलाप भए पनि त्यसको मुख्य लक्ष्य भनेको भगवानलाई मनद्वारा उपाय वर्ण गर्नु सबभन्दा ठूलो तपस्या। म भगवानको हुँ, आफ्नो ज्ञान। म भगवानकै थिएँ, भगवानकै छु, भगवानकै रहने हो। मेरो अज्ञानले भगवानलाई उपाय वर्ण नगरे पनि भगवानलाई छोडेर अरू उपाय कोही कहिल्यै बन्दैन। अरूलाई उपाय मान्नु भनेको अपाय हो, विघ्न मात्र हो, उपाय हुँदै होइनन्। नभएको चिज जुन चिजमा जो योग्यता छैन त्यसले गर्नै सक्दैन। त्यस हुनाले शरण्य योग्यता भगवानमा छ, अरूमा छैन। शरणको अर्थ के हो त? शरणम गृह रक्षित्रो। शरणको अर्थ हो भने आश्रय, उपाय, फल, अनिष्टलाई हटाएर इष्ट दिने। त्यस हुनाले त्यो शरण विदितः सहि धर्मात्मा शरणागत वत्सलः। सर्वशरणीय, सर्वदा शरणीय भगवान भइबक्सिन्छ, सर्वरक्षक भइबक्सिन्छ, सर्वानिष्ट विनाशक भइबक्सिन्छ। यस्तो ज्ञान मैले दिएँ, म यस्तो छु भन्ने ज्ञान। अथमे भीतो देवस्तपो तप्यत दारुणम नव विश्वसिजो युष्मान एनादो असिजत विभु। विभु भनेका मेरा संकल्पले समर्थ भएका ती पितामह ब्रह्माजीले अथ अनन्तरम भनेको त्यति बेला देवः ती पितामह ब्रह्माजीले मे अभी त मैले यस प्रकारले तपस्या गर भनेपछि दारुणम तपः अतप्यत, कठोर तपस्या गर्नुभयो। हजारौं वर्षमा तपस्या गर्नुभयो। अनि त्यसपछि युष्मान नव विस्तृत युष्मान एनादो असिजत विभु। विभु समर्थ भएका पितामह ब्रह्माजीले आदौ प्रारम्भमा नव विश्व सृज 9वटा प्रजापति, विश्वमा सृष्टिको कार्य गर्ने भएका 9 प्रजापतिहरू युष्मान तिमीहरूलाई पितामह ब्रह्माजीले सृष्टि गर्नुभयो। म उहाँको अन्तर्यामी भएर मदन्तर्यामीतया पितामह ब्रह्माजीले मेरो संकल्पद्वारा उहाँले सृष्टि गर्नुभयो। त्यही हुनाले पितामह ब्रह्माजीले सृजामि तन्नियुक्तोऽहं हरो हार्दि तद्वशः विश्वम पुरुष रूपेण परिपाति त्रिशक्ति दृक् भनेको हुनाले भगवानको आज्ञाद्वारा, भगवानले दिएको ज्ञान शक्तिद्वारा, भगवानले दिएको समस्त उपकरणद्वारा ब्रह्माजी सद्वारक बनिबक्स्यो, निमित्त मात्र बनिबक्स्यो। सृष्टि त भगवानले नै गरिबक्स्या हो। त 9 वैश्वतृज 9 प्रजापति मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष तिमी पर्यन्तका। दशमस्तत्र नारदः। दशमा नारदजी
ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारी भइबक्सिन्छ। हे बाबु दक्ष प्रजापति, उही तिमी अहिले फेरि कुनै बेला शङ्करजीको निन्दा गरेर यसो उसो भयो के भयो, अहिले फेरि तिमी प्रचेतानन्दन भएर आएका छौ। तिमीलाई एषा पञ्चजनस्याङ्ग दुहिता भई प्रजापते अशिग्नि नाम पत्नीत्वे प्रजेश प्रतिगृह्यताम्। एषा यी जो छिन् पञ्चजन नाम गरेका प्रजापति की छोरी हुन्। पञ्चजनस्य प्रजापते प्रजापति पञ्चजनको दुहिता यी छोरी हुन्। त्यसैले तिमीले हे प्रजेश, हे प्रजापति, हे दक्ष प्रजापति, अशिग्नि नामले प्रसिद्ध भएकी यिनलाई पत्नीत्वे प्रतिगृह्यताम, पत्नीका रूपमा स्वीकार गर। अनि मिथुन व्यवाय धर्मस्त्वं प्रजा सर्गमिमं पुनः मिथुन व्यवाय धर्मिण्यां भूरिशो भावयिष्यसि। अर्थात स्त्री पुरुष द्वारा सृष्टि कार्य प्रारम्भ हुने स्वभाव भएका तिमी मिथुन व्यवाय धर्मस्त्वं, परस्पर सम्बन्ध द्वारा सृष्टि विस्तार गर्ने स्वभाव भएका यस्ता तिमीले मिथुन व्यवाय धर्मिण्यां, परस्पर सम्बन्ध द्वारा सृष्टि विस्तार गर्ने धर्म भएकी यिनी अशिग्नि पत्नीमा प्रजासर्गम इमं भूरिशः भावयिष्यसि, यो प्रजाको सृष्टिलाई खूब विस्तार गर्नेछौ, यो मेरो आशीर्वाद छ। तत्त्वोऽधस्तात् प्रजाः सर्वा मिथुनी भूय मायया मदीयया भविष्यन्ति हरिष्यन्ति च मे बलिम। याभन्दा पहिले दृष्टिले संकल्पले सृष्टि भए हुन्थ्यो भने तिमीद्वारा यो माने परस्पर सम्बन्धद्वारा सृष्टिको प्रक्रिया, दम्पतिका सम्बन्धद्वारा सृष्टिको प्रक्रिया तिमीद्वारा बढ्दै जाने, त्यही परम्परा अरूले नै थाल्नेछन्। त्वत्तः अधस्तात्, तिमीदेखि अगाडि त्यसपछिको सृष्टि प्रक्रिया सर्वा प्रजा, सबै प्रजाहरूले मदीया माया, मेरो संकल्पद्वारा मिथुनी भूय, बस दाम्पत्य जीवनलाई स्वीकार गरेर भविष्यन्ति, त्यस प्रजा विवृद्धि कार्यमा उनीहरू उद्यत हुनेछन्। त्यसपछि हरिष्यन्ति च मे बलिम, मे भनेको मलाई, बलिम भनेको पूजा उपहार अर्पण गर्नेछन्। कसरी त शास्त्रमा सहयज्ञ प्रजा सृष्ट्वा पूर्ववाच प्रजापति अनेन प्रसविष्यध्वम एषवोत्तिष्ठ कामधुक् भने अनुसार अभिष्ट दिने भएको कल्पवृक्ष जस्तो, कामधेनु जस्तो भएको यस्तो यज्ञलाई सबै प्रजाहरूले गर्नेछन्। त्यसैले त्यसको त्यो पुण्यको फलभागी तिमी पनि बन्नेछौ, तिमीले पनि गर्नेछौ, अनि तिमीद्वारा सृष्टि भएका प्रजाहरूले पनि अगाडि त्यो कार्य गर्नेछन् र मेरो मुखोल्लास गर्नेछन्। श्री शुक उवाच इत्युक्त्वा मिषतस्तस्य भगवान् विश्वभावनः स्वप्नोपलब्धार्थैव तत्रैवान्तर्दधे हरिः। यस प्रकारले दक्ष प्रजापतिलाई सम्झाउँदै हात आँसमा, मेरो प्यारो बाबु, यस्तो यस्तो प्रकारले सृष्टि गर्नेछौ, तिम्रो सबै सृष्टि खूब विस्तार पूर्वक बढ्ने छ। सामान्य विघ्न बाधा आए पनि ती विघ्न बाधाहरू गुरुहरूद्वारा निराकरण हुन्छन्। जसरी भए पनि सृष्टिको प्रक्रिया राम्रै काममा अगाडि बढ्ने छ भनेर सम्झाउँदै भगवानले हात समातेर यस्तो कुरा, मिठो कुरा, भगवानको करकमलको संस्पर्शको परमानन्द अनुभव गरेका दक्ष प्रजापतिले भगवानका श्रीमुखबाट अतिशय अमृत उपदेश सुन्दा सुन्दै भगवान सहसा अन्तर्ध्यान भइबक्स्यो। सपनामा देखिएको चिज बिहान बिउजदा छैन, जस्तै त्यस्तै।
इति उक्त्वा यस प्रकारले दक्ष प्रजापतिलाई भगवान श्रीमन्नारायणले भनेर विश्वभावना जगतको कल्याण गरिबक्सिनु भएका भगवानले भगवान हरि आश्रित तुरित निवर्तक षडैश्वर्य सम्पन्न भगवानले यस प्रकारले सुनाएर तस्य मिषतः मिषत भनेको तिनी दक्ष प्रजापतिले देख्दा देख्दै तस्य मिषत उनले हेर्दा हेर्दै स्वप्नोपलब्धार्थ एवं सपनामा पाएको पदार्थ बिउजदा जसरी हुन्न त्यस्तै चाहिँ भगवान अचानक अन्तर्ध्यान भइबक्स्यो। भगवान त्यस इवको अर्थ स्वप्न जस्तो होइन नि, साक्षात भगवानको दर्शन पाउनुभयो। तर यो संसारमा भगवानको नित्य दर्शन मिल्दैन, यो संसार विरोधी छ, यहाँ संयोग र वियोग हुन्छ, यो संसारको गति हो। त्यसो हुनाले अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यम सन्निहितो मृत्यु कर्तव्यो धर्म सञ्चय। त्यसो हुनाले श्रीमद् वाल्मीकि रामायण भनिन्छ सर्वे क्षयान्ता निचयः पतनान्तः समुच्छ्रयाः संयोगाः विप्रयोगान्तः मरणान्तं च जीवितम्। सर्वे क्षयान्ता निचयः, जति नै थुपारेर उन्नतिको चरम शिखरमा पुगे पनि धन सम्पत्ति यो सारा क्षयान्ता, इनको अन्त कहाँ हो त? क्षय, सकिन्छ। अनि पतनान्ता समुच्छ्रया, अत्यन्त उच्च शिखरमा गएको व्यक्ति पनि त्यहाँबाट पतनान्ता, त्यसको पतन हुन्छ, त्यहाँ गएर टुङ्गिन्छ। संयोगा, संयोग कहाँबाट सकिन्छ, कहाँ गएर सकिन्छ? संयोगा विप्रयोगान्ता, संयोग वियोगमा टुङ्गिन्छ। अनि यो जीवन अमूल्य जीवन मरणान्तम च जीवितम। त्यसो हुनाले मरणम प्रकृति शरीरिणाम जीवनम विकृतिरुच्यते बुधे अरे। मर्नु यसको स्वभाव हो, बाँच्नु माने विकार हो भने जस्तै अन्तिममा सत्य तथ्य यथार्थ मरेर शरीर सकियो, आत्मा के गर्ने त? त्यो जो संसारमा संयोग वियोग आदि भयो त्यो अत्यन्त प्रेमास्पद सबैभन्दा प्यारा सदैव भोग्य भगवानको साथमा नित्य संयोगको लागि के गर्ने त? यो मनुष्य शरीर प्राप्त गरेर मेरो अर्चना गर्ने, हरिष्यन्ति च मे बलिम भने चाहिँ यो चिन्तन गरेर भगवानलाई प्राप्त गर्न पर्दछ। यी सबै घटनाद्वारा एउटा निर्देश हो। भगवान अन्तर्ध्यान भइबक्स्यो। त्यस्तो सर्व गन्ध सर्वरस परम प्रेमास्पद परम मधुर परम भोग्य भगवान। यस प्रकारले श्रीमद् भागवत महापुराणको 6 स्कन्धमा 4थो अध्यायले विश्राम लिन्छ। अथ पञ्चमोऽध्यायः। श्रीशुक उवाच तस्यां स पाञ्चजन्यां वै विष्णुमायोपबृंहितः हर्यस्य संज्ञान अयुतं पुत्रान् अजनयद विभु। समर्थ वैवक्षका दक्ष प्रजापतिले भगवान श्रीमन्नारायणले असिक्नी नाम गरेकी पत्नी दिइबक्स्यो, जो पञ्चजन की छोरी असिक्नी दिइबक्स्यो। भगवान अन्तर्ध्यान भइबक्स्यो। अनि त्यति बेला ब्रह्माजीले उनलाई सम्झाइबक्सिन्छ र अनि ब्रह्माजीले अगाडि सृष्टि गरिबक्सिन्छ। तस्याम पाञ्चजन्याम, ती पाञ्चजनीमा सबै ती प्रसिद्ध भएका दक्ष प्रजापतिले वै निश्चय नै भगवानको आज्ञालाई स्वीकार गरेर विष्णु मायोपबृंहित, भगवानकी मायाले मोहित भएर विभु भनेको समर्थ भएका तिनी दक्ष प्रजापतिले हर्यस्य संज्ञान अयुतम पुत्रान अजनयत, हर्यस्व नाम गरिएका हर्यस्व गण 10,000 पुत्रलाई जन्म दिइबक्स्यो। 10,000 पुत्र जन्मे, हर्यस्व नाम गरेका 10,000 पुत्र जन्मे। अब जन्मेपछि भगवानका संकल्पले त्यति बेला चाँडै उनीहरू माने शुक्ल पक्षको चन्द्रमा झैं बढ्न थाले। तिनीहरूलाई भगवानको तपस्या गर्न योग्यता देखेर
अपृथक धर्मशीलास्ते सर्वे दाक्षायणा नृप पित्रा प्रोक्ता प्रजा सर्गे प्रतीचिम प्रयुर्दिवम दिशम। हे नृप, हे राजन, हे दक्ष, हे परीक्षित महाराज जी, अपृथक धर्मशीला समान स्वभाव भएका, समान आचरण स्वभाव भएका यिनी जो माने अत्यन्त मिलनसार भएका, एउटै स्वभाव सबैको समान स्वभाव भएको हुनाले नभए 10,000लाई तपस्या गर्न जाउँदा म जान्छु भन्थे कसैले कसैले जान चाहन्थेन। तर सबै तपस्याले पूत अन्तःकरण अवस्थामा जन्मेका हुनाले सबै समानशील स्वभाव, धर्म अनुष्ठान गर्न स्वभाव भएका भए। त ते अपृथक धर्मशीला समान स्वभाव आचरण भएका तिनी प्रचेताका छोराहरू जो दाक्षायण, दक्ष प्रजापतिका, प्रचेता होइन दक्ष प्रजापतिका छोरा, प्रजा सर्गे पित्रा प्रोक्ता, प्रजा सृष्टि गर भनेर दक्ष प्रजापतिले भनेपछि दिशम प्रतिचिम दिशम प्रययु, तपस्या गर्नको लागि पश्चिम दिशातर्फ जानुभयो, नारायण सरोवरतर्फ, गुजराततर्फ, जहाँ भक्ति एकदम परिपक्व हुन्छन्। गुर्जरे जीर्णताम गता भनेको परिपक्व हुन्छन्। जे होस्, तपस्या गर्ने ठाउँ छ, बडा भक्तहरू पनि हुन्छन्, बहुत तपस्या स्वभाव भएका, त्यागी स्वभाव भएका गुजराती भक्तहरू हुन्छन्, निष्ठा भएका। त त्यस्तो पश्चिम दिशातर्फ तपस्या गर्नको लागि जानुभयो। कहाँ गएर गर्नुभयो त? तत्र नारायण सरस्तीर्थम सिन्धु समुद्रयो संगमो यत्र सुमहन मुनि सिद्ध निसेवितम। त्यहाँ नारायण सरोवर जो समुद्र र त्यो सरोवरको संगम थियो, अर्थात सिन्धु नाम गरेकी नदीको र अनि त्यो समुद्रको संगम भएको ठाउँमा जो नारायण सरोवर भनिन्छ, जहाँ बडा बडा मुनिहरू, सिद्धहरू, देवताहरूले त्यो प्रेमले सेवा गरिएको छ, अत्यन्त पवित्र छ। त्यस ठाउँमा तपस्या गर्न जानुभयो। सुमहत नारायण सरोवर नाम, नारायण सरोवर नाम गरेको त्यो तीर्थमा यी सबै प्रचेताहरू तपस्यामा अत्यन्त आदर भाव भएर गए। प्रययु तपस्या तीर्थचेतस प्रययु भनेर सम्झनु पर्यो। त्यहाँ गएर जब त्यहाँ त्यो नारायण सरोवरमा उनीहरूले डुबीकी लगाउँदा बित्तिकै, त्यसको जल आत्मन गर्दा बित्तिकै, त्यो जलको सेचन गर्दा बित्तिकै तदुपस्पर्शना देव विनिर्धूतमलाशया धर्मे पारमहंसे च प्रत्पन्न मतयोपिता। तदुपस्पर्शना देव, त्यो नारायण सरोवरको जललाई आचमन गर्नाले, स्नान गर्नाले यतिले मात्र विनिर्धूत मलाशया, हराएको छ अन्तस्करणको सारा दोष, जसको अत्यन्त निर्मलान्तःकरण भएका, शुद्ध हृदय भएका, निर्मल मनले युक्त भए तिनीहरू। त्यस्ता ती जो हर्यश्वहरू हुन्, दक्षका पुत्रहरू, धर्मे पारमहंसे च, पारमहंसे परमहंस ज्ञानी विवेकी सन्यासीहरूको जो धर्म हो, त्यस धर्म जो भनेको निवृत्ति धर्म, भागवत धर्म, वैष्णव धर्म, त्यस धर्ममा प्रत्पन्न मतयः अपि उत, अर्थात अत्यन्त भागवत धर्ममा जसको बुद्धि आकृष्ट भयो, भागवत धर्मप्रति अत्यन्त आकृष्ट भए, भागवत धर्मलाई उनीहरूले हृदयले चाहना गरे, भागवत धर्मलाई अभिलाषा गर्ने भएका त्यस्ता तिनीहरूले माने वैष्णव धर्ममा निष्ठा भएर त्यही नारायण सरोवरमा त्यही पिरे
तप एवोग्रम पित्रादेशेन यन्त्रिताः प्रजा विवृद्ध यत्तान् देवर्षिस्तान् ददर्शः। देवर्षि नारद जी ने कुनै गल्ती गरिबक्सेन, किनभने धर्मे पारमहंसे च प्रत्पन्न मतभेप्युत। भागवत धर्ममा, वैष्णव धर्ममा, निवृत्ति धर्ममा अत्यन्त आकर्षण छ, जसको मन अत्यन्त आतुर भएर लागेको छ, त्यस्ता भागवत धर्मानुरागी, वैष्णव धर्मानुरागी ती 10 हरेश्वरहरूलाई, 10,000 हरेश्वरलाई, 10,000 हरेश्वरलाई तपस्या गर्दै गरेको, उग्र तपस्या गर्दै गरेको देवर्षि नारदजीले देखिबक्स्यो। के गरे त तिनीहरूले? पित्रादेशेन यन्त्रिता, पिताजीको आज्ञामा कटिबद्ध भएका, दत्तचित्त भएका, पिताजीको आज्ञाको परिधिभित्र पिंजडामा बाँधिए झैं त्यस परिधिलाई उल्लङ्घन नगर्ने भावनाले युक्त भएका यस्ता पिताजीले प्रजा विवृद्धिको लागि, प्रजा विवृद्धिको लागि पित्रादेशेन यन्त्रिता, पिताजीको आज्ञाले अत्यन्त वशीभूत भएका यिनीहरूले, अप्युत यस्ता भएका यिनी हरेश्वरले, 10,000 हरेश्वरले ते पिरे तप एव उग्रम तप एव, ते पिरे अत्यन्त कठोर तपस्या गरे तिनीहरूले। अनि प्रजा विवृद्ध यत्तान, प्रजा सृष्टिको लागि प्रजालाई अत्यन्त वृद्धि गर्ने भावनाले तपस्यामा यत्न युक्त भएका, उद्यत भएका तिनीहरूलाई देवर्षि नारदजीले देवर्षि स्थान ददर्शः, देवर्षि नारदजीले देखिबक्स्यो। हको अर्थ नारदजीलाई बडा आनन्द अनुभव भयो। ओहो, यी शुद्ध अन्तस्करण भएका, कुनै संसारको रङ नलाएका, भागवत धर्ममा आकृष्ट भएका, निवृत्ति धर्ममा अग्रसर हुन चाहने भएका यिनीहरूलाई यस्तो मौका त छोड्नु हुँदैन, यिनीहरूलाई भगवत भक्तिको बीजारोपण यिनको मनमा गर्न पर्दछ भन्ने भावनाले आनन्द अनुभव भयो। किनभने एउटा मनुष्यलाई भगवानका शरणमा अभिमुख गराउँदा भगवान यति खुसी भइबक्सिन्छ अरे कि सारा ब्रह्माण्ड हीरा मोती नवरत्नले टन्न भरेर दान दिन भन्दा भगवान 16 गुणा बढी त्यो एउटा जीवात्मालाई भगवत शरणापन्न गराउँदा प्रसन्न भइबक्सिन्छ अरे। जीवाभय प्रदानस्य न कुर्वीरन कलामपि। त्यस हुनाले देवर्षि नारदजी वैष्णवहरूको स्वभाव त त्यही हो न, भगवानका शरणमा पर्नुहोस्, तस्यैव विष्णु चरणम भजध्वम। यो मनुष्य चोला फुत्क्यो भने कहिले हो कहिले फेरि अब मनुष्य चोला मिल्ने, त्यस हुनाले भगवानका शरणमा पर्न पर्दछ, यो वैष्णवहरूको स्वभाव हो। यसैलाई कतिपयले मन पार्दैन, त्यो त नारदजीले देखाएको स्वभाव हो। यो संसारबाट उद्धार गर्नको लागि भगवानले भक्तका हृदयमा दिएको यो शुभ संकल्प हो। त्यस हुनाले प्रसन्न भएका नारदजीले देखेर के गरिबक्स्यो त? चुप रहनुहुन्छ? कहाँको नारदजी चुप हुने? अहो, वाच चाथ हर्यस्वा कथम स्रक्षत वै प्रजाः अदृष्ट्वान्तं भुवो यूयं बालीशाः बतपालकाः। अनि के गरिबक्स्यो त? अथ त्यसपछि ती बालकहरूलाई 10,000 हरेश्वर नाम गरेका दक्ष प्रजापतिका 10,000 ती कोमलमती भएका ती बालकहरूलाई परमहंस धर्ममा, वैष्णव धर्ममा उत्सुक भएका, वैष्णव धर्ममा आकृष्ट भएका, वैष्णव धर्म अनुष्ठान गर्ने योग्य सत्पात्र भएका तिनीहरूलाई देखेर अथ अब उवाच ल्याउनु पर्यो। उवाच यही छ। उवाच अथ च उवाच तान हर्यश्व संज्ञान दाक्षायणान उवाच। दक्षानन्दन हरेश्वरलाई उवाच भन्नुभयो।
हर्यस्वाहा ए हर्यस्व हो। वनमा एकान्तमा हाम्रो भएको नाम कसले, के अरे हाम्रो नाम कसले चिन्यो? ओहो, हेरे उनीहरूले तपस्या गर्दै थिए। नारदजीको अत्यन्त सुमधुर ध्वनि, अत्यन्त गम्भीर ध्वनि, अत्यन्त प्रभावकारी ध्वनि, मन्त्रपूत त्यो श्रीवाणी उनीहरूले सुने। हर्यस्वा ए हर्यस्व हो। भुवो अन्तम अदृष्ट्वा यूयम बालिशा अथ पालका कथम प्रजा सुरक्षत वै। हे हर्यस्व, बत बडा दुःखको कुरा छ। सृष्टि गर्ने हो, सृष्टि गर्नलाई यति कुरा जानेर सृष्टि गरे तरिन्छ, नजानिकन सृष्टि गरे झरिन्छ, जानेर सृष्टि गरे त्यसैले तरिन्छ। त्यही तर्ने उपाय छ। नजानेर सृष्टि गरे त्यसैले झरिन्छ। त्यसमा लिएर जानेर गर्नुपर्छ कुनै पनि काम, नजानिकन गर्ने होइन। तिमीहरू सृष्टि गर्न हिँडेका छौ, तिमी प्रजापति बन्दछौ, पालक बन्दछौ तिमीहरू, होइन? तर बालिसा बत यूयम, बडा दुःखको कुरा छ। यूयम बालिसा, तिमीहरू मूर्ख हौ। किन? भुवः अन्तम अदृष्ट्वा, एउटा यस्तो छिद्र छ, त्यो भित्र गएको व्यक्ति सकुशल आउन सक्दैन। त्यही कहिले हो कहिलेसम्म त्यही हराउँदछ। त्यस्तो एउटा छिद्र छ, त्यसको अन्त नपाइकन सृष्टि गरेर तिमीहरूको अहित हुन्छ। कसरी सृष्टि गर्छौ त्यसलाई नजानिकन। कतिपय कुरा यस्तो त्यहाँ राखी बक्सिन्छ अखेटो। यति कुरालाई जानेर सृष्टि गर्यो भने काम लाग्दछ। त्यस्तै तथैक पुरुषम राष्ट्रम, यस्तो एउटा दुईटा राष्ट्रको एउटा राजा छ, त्यो पुरुषलाई चिन्न पर्दछ। एक पुरुषम राष्ट्रम, एउटै मालिक छ जसको सार्वभौम सत्ता सम्पन्न एउटा मालिक छ। दुईटा राष्ट्रको एउटा मालिक छ। अनि एउटा छिद्र यस्तो छ कि अदृष्ट निगमम विलम छ, जुन छिद्रमा गएपछि त्यहाँबाट निक्लन सकिँदैन, त्यस्तो बिललाई जान्न पर्दछ। अनि बहुरूपाम स्त्रीयम चापी, धेरै रूप बनाउने भएकी एउटी स्त्री छन्, तिनलाई जान्न पर्दछ। अनि पुष्चली पति, तिनको धेरै रूप बनाउने भएकी ती पुष्चलीको पति एउटा पुरुष छ, त्यसलाई पनि जान्न पर्दछ। तथैक पुरुषम राष्ट्रम बिलम चादृष्ट निर्गमम बहुरूपाम स्त्रियम चापी पुमांसम पुष्चली पतिम, त्यो वेश्याको पति पुमांसम पुरुषलाई पनि जान्न पर्दछ। हे हरेश्वर राजकुमार हो, नदीम उभयतो बाहम पंच पंचाद्भुतम गृहम क्वचित धनसम चित्रकथम क्षौरपव्यम स्वयं भ्रमिम। एउटी नदी छन्, दुईतिर बग्ने भएकी ती नदीलाई जान्न पर्दछ अनि सृष्टिमा जान पर्दछ। त्यस्तै पंच पंचाद्भुतम गृहम, 5 पंचे 25वटा इटाले भनेको एउटा घर छ, त्यो घरलाई जान्न पर्दछ। अनि एउटा बडा विचित्र कथा भएको एउटा हाँस छ, त्यो हाँसलाई जान्न पर्दछ। त्यस्तै क्षौरपव्यम स्वयं भ्रमिम, अत्यन्त एउटा छुरा जस्तो तीखो धार भएको अत्यन्त कठोर सबैलाई आफ्ना अधीनमा पार्ने भएको त्यस्तो एउटा क्षौरपव्यम स्वयं आफै घुमिराख्ने त्यस्तो एउटा छुर धार छ, त्यसलाई चिन्न पर्छ। त्यसलाई पनि चिन्न नजानिकन कथम सर्गम गरिष्यत, कसरी सृष्टि गर्छौ? तिमीहरू पिताजीको आज्ञा लिएर आएका छौ भन्छौ। कथम स्वपितुरादेशम अविद्वांसो विपश्चितः अनुरूपम अभिज्ञाय अहो सर्गम करिष्यथ। अहो, बडा आश्चर्यको कुरा छ। तिमीहरू विपश्चित बुद्धिमान हो, अनि विपश्चित बुद्धिमान ज्ञानी तिम्रा पिताजीको आज्ञालाई विपश्चित स्वपितुः आदेशम अविद्वांस, विद्वान तिम्रा पिताजीको आदेशको अभिप्राय नजानेर, किनभने हितोपदेश गर्ने भएका रक्षक भएका तिम्रा पिताजीको अनुरूपम आदेशम अभिज्ञाय,
आफ्नो अनुकूल आदेशलाई नजानेर अविद्वांस नजान्ने भएका यस्ता तिमीहरूले कथम सर्गम करिष्यथ, कसरी सृष्टि गर्छौ? अनि अभिज्ञाय सृष्टिम करिष्यथ, विज्ञाय तु सृष्टिम न करिष्यथ। बाको अभिप्रायलाई तिमीहरूले गहिरो कुरा, बाको अभिप्रायलाई तिमीहरूले राम्रोसँग बुझ्यौ भने सृष्टि गर्दैनौ। यो कुरा बुझिसकेपछि भनेर अत्यन्त कुट भाषामा यस्तो जाल फाल्दी बक्स्यो देवर्षि नारदजीले। ती 10 प्रचेताहरू, के अरे ती 10,000 हरेश्वरहरू, दक्षका छोराहरू बडा मेधावी थिए, स्वाभाविक उत्पत्तिका विज्ञान थिए, बडा ज्ञानवान थिए। अनि तिनीहरूले हेर्नुहोस्, श्रीशको उवाच, सुखदेव स्वामीजीले त्यो देवर्षि नारदजीले तिनीहरूलाई भनेको कुरालाई फेरि यता उनीहरूले आफै विमर्श परामर्श गरेर आफै थाहा पाएको कुरा अनुवाद गरिबक्सिन्छ। तन्निशम्याथ हर्यस्वा औत्पत्तिक मनीषया वाचः कूटम तु देवर्षे स्वयं विमृशुर्धिया। अथ अब यस प्रकारले नारदजीले त्यो कुरा भनिसकेपछि अथ अनन्तरम नारदजीको कुरालाई तन्निशम्य नारदजीको वचनलाई सुनेर हरेश्वरहरू जो 10,000 ती हरेश्वरहरू छन् तिनीहरूले औत्पत्तिक मनीषया स्वाभाविक बुद्धिद्वारा जो विमर्श शक्ति हो, विचार शक्ति हो, त्यसद्वारा देवर्षे कूटम वाचः तु, देवर्षि नारदजी जो कूट भाषण हो, स्वयं विमृशु धिया, आफ्नो बुद्धिले स्वयं विमृशु विचार गरियो। भनेको के हो त, के भन्नु उहाँले, हामी यहाँ सुनौँ है त। अदृष्टान्तम भुवो यूयम, पृथ्वीको अन्त नपाइकन, त्यो के भनेको त, भूक्षेत्रम जीव संज्ञम यद अनादि निजबन्धनम अदृष्ट्वा तस्य निर्माणम किम सत्कर्मभिर्भवेत। भू शब्द को अर्थ क्या होता, अर्थात भूक्षेत्रम जीव संज्ञम यत, खेत तुल्य जीवले राम्रोसँग जानिने। भू भनेको शरीरलाई जान्न पर्यो। इदम शरीरम कौन्तेय क्षेत्रम, क्षेत्र हो, यो शरीरलाई जान्नेवाला क्षेत्रज्ञ जीवात्मालाई भनिन्छ। क्षेत्रज्ञम चापि माम विद्धि सर्वक्षेत्र क्षेत्रेषु भारत। क्षेत्र र क्षेत्रज्ञ दुईटैको यथार्थ ज्ञाता, माने प्रकृति पुरुष दुईटैको यथार्थ ज्ञाता भगवान भइबक्सिन्छ। त्यसो हुनाले त जीवद्वारा जानिने भएको जुन शरीरमा बाँधिएर यद अनादि निज बन्धनम, अनादिकालदेखि जीवात्मालाई बन्धन भएको छ यो शरीर बन्धन, पुण्य पाप कर्मले बाँधिएको छ यो सूक्ष्म शरीर। स्थूल शरीरलाई पनि जान्न पर्यो, सूक्ष्म शरीरलाई पनि जान्न पर्यो। त्यसो हुनाले त्यो भू अदृष्टान्तम भुवो यूयम, भूमिको अन्त नपाएर, निर्णय नपाएर यो के हो भन्ने नजानेर कसरी सृष्टि गर्दछौ। त्यसो हुनाले त भू शब्दवाच्य शरीर को कसरी प्रकृतिमा लय हुन्छ यो कुरा नबुझिकन किम असत कर्मभिर्भवेत्, यो असत कर्मद्वारा, मोक्ष विरोधी कर्मद्वारा, प्राकृत देह र दैहिकमा मात्रै आसक्ति हुने त्यस्ता कर्मद्वारा, प्रजा सृष्टि आदि मात्र कर्मद्वारा, अरे प्रजा सृष्टि गर्ने हो। आचार्य प्रेम धर्म आहित्य प्रजातन्तु महाविवच्छेत्सि, त्यति मात्र हो त। सत्यान्न प्रमदितव्यम भन्दै भन्दै गएर आखिरमा सत्यम वद धर्मम चर इत्यादि सम्झेर
अन्तिममा के गर्नु पर्यो? एके चास्मत छरियागुसो ब्राह्मण तेसाम त्वया सनेन प्रसिद्धम श्रद्धयादेम अश्रद्धयादेम धियादेम भन्दै गएर अथ यदि ते कर्म विचिकित्सा वा वृत्त विचिकित्सा वा स्यात् ये तत्र ब्राह्मणा सम्मर्षिणः ते यथा तत्र वर्तेरन् तथा तत्र वर्तेथाः। त्यहाँसँग जान परेन त? ज्ञानी अनुष्ठानी निवृत्त धर्ममा रहेका भगवत प्रपत्तिले युक्त भएका महाभागवत आचार्यहरूको आचरणलाई हेरेर त्यही अनुसारको आचरण गर्न पर्छ। त्यहाँ जान परेन त? त्यो नभइकन केवल यही प्रजा सृष्टिमा रह्यो भने किमसत् कर्मभिर भवेत्, यो पो भनेको त उहाँले। अनि अर्को के भन्नुभयो? तथैक राष्ट्रम तथैक पुरुषम राष्ट्रम। एउटा यस्तो पुरुष छ जो सबै राष्ट्रको अधिपति हुनुहुन्छ। दुईटा राष्ट्रका एक मात्र राजा हुनुहुन्छ, सार्वभौम सत्ता सम्पन्न। भनेको के हो त? उभय विभूतिको नायक भगवान नारायणलाई नजानेर सृष्टिमा लागेर के काम? तथैक पुरुषम राष्ट्रम। यस्तो राष्ट्र छ जुन राष्ट्रको दुईटै राष्ट्रका एउटै राजा भइबक्सिन्छ। पादस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि। उभय विभूतिका मालिक भगवान श्रीमन नारायण मात्र भइबक्सिन्छ। के गर्ने? साना साना अलिअलि लोकान्तरलाई त्यसको मालिक पनि भगवानले नियुक्त गरिदिई बक्सिएको हो केही समयसम्म। पछि उनीहरूको त्यो अवधि सकिएपछि, नियुक्तिको अवधि कतिसम्म छ, पेन्सन पाकेपछि भ्रष्टाचार गरेनन् भने त्यहीबाट ल तिमीले भत्ता खाएर आनन्दसँग बस भनेर भनिदिई बक्सिन्छ भगवानले। नभए हरि न हो नाम सबैलाई हरती महाप्रलयमा हरण गरी बक्सिन्छ। कहाँ कसको छ त त्यो नित्य? त्यस हुनाले दुईटै राष्ट्रको एक पुरुष भइबक्सिन्छ भनेको भगवान नारायण। उभय विभूति नायक भगवान नारायणलाई नजानिकन सृष्टिमा लागेर के काम? त्यस्ता नारायणलाई जानेपछि सृष्टिमा लाग्न पर्दछ। तमेव विदित्वा अति मृत्युमेति नान्यः पन्था विद्यते अनाय। जन्मान्तरीय पुण्य उदय भएर आत्मा त ज्ञानवान छ न, त्यो ज्ञानले उनीहरूले अनुसन्धान गरे हो। उभय विभूति नायक भगवानलाई नजानिकन सृष्टिमा लागेर केही काम छैन। एकैव सरस्तुर्यो भगवान स्वाश्रय पर तम दृष्ट्वा अभवम पुंसः किमसत् कर्मभिर्भवेत्। हेर्नु त, दुईटा अर्थ हुन्छ। एक त यो शरीरको स्वामी भगवान नारायण अर्थात् संसारको, त एकैव श्रेष्ठतुर्य भनेको एउटै भगवान नारायण भइबक्सिन्छ। जो तुर्य भनेको चतुर्थ जाग्रत स्वप्न सुसुप्ति यीदेखि यिनको साक्षी भएको जो चतुर्थ तुर्य भइबक्सिन्छ। जो त्यो जीव हो कि भन्दा होइन, स्वाश्रय आफ्नो आश्रय आफै नै भइबक्सिन्छ। परह प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ। भगवान भनेको षडैश्वर्य सम्पन्न भइबक्सिन्छ। एकः भनेको अरू केही छैन भने होइन, आफू जस्तो अरू छैन। अरूको निषेध होइन, कुनै चिजको निषेध कुनै चिजको विधान हो। एक भनेको विलक्षण भइबक्सिन्छ। प्रकृतिमा नभएका गुण छन् भगवानमा, पुरुषमा नभएका गुण छन् भगवानमा। प्रकृति पुरुषदेखि विलक्षण गुणवाला भइबक्सिन्छ भगवान। एक एव द्वितीय नै हुनुहुन्छ। ईश्वर सर्वान्तर्यामी सर्वनियन्ता सर्वशासक भइबक्सिन्छ। सबैभित्र प्रवेश गरेर शासन गरिबक्सिन्छ भइबक्सिन्छ। त्यस्ता भगवान नारायण उहाँदेखि मोक्ष हुन्छ। तम दृष्ट्वा अभवम, तम अभवम भनेको स्वयं मुक्त, जसका कृपाले मोक्ष हुन्छ। तम अभवम भनेको आश्रित मोक्ष प्रदातारम, शरणागतलाई मोक्ष दिने भएका, शरणागतका संसार बन्धनलाई दूर गरी बक्सिने भएका भगवान नारायणलाई अदृष्ट्वा नजानेर भनेको जानेरको अर्थ के हो त? ये गत्यर्थ, ये ज्ञानार्थ ते गत्यर्थ। त जानेको अर्थ के हो त? गति पर्यन्त जानेर भनेको उपासना पर्यन्त, अनुष्ठान पर्यन्त जानेर। त तम
अदृष्ट्वा नदेखेर भनेको त्यस्ता भगवानको उपासना नगरेर, भगवानलाई नजानेर किम असत्कर्म फिर भवेत। यो प्रजापालन के प्रजा सृष्टि आदि जो अल्प अस्थिर क्षणभङ्गुर कर्म हो, बन्धनको कारण हो, त्यस कर्मले के हुन्छ? केही हुँदैन। कतिपटक सृष्टि गर्यो, कतिपटक सृष्टि गर्यो। अहिले यो अमूल्य मानव जीवनलाई पनि त्यसैमा झोंकिदिने हो, त्यही भाडमा झोंकिदिने हो होइन। ओहो राम राम। अनि एउटा जुन छिद्रमा पुवालमा गएपछि फेरि व्यक्ति त्यसबाट निक्लन सक्दैन। त्यो के हो भन्दा पुमान नैवेत यद गत्वा बिल स्वर्ग गतो यथा प्रतिधाम विदय किमसत् कर्मभिर भवेत। पातालमा गएको व्यक्ति जसरी त्यहाँबाट सकुशल आउन सक्दैन, त्यस्तो यद गत्वा जुन हृदय रूपी बिलमा गएर हृदय अयम आत्मा प्रतिशत भने अनुसार त्यसमा पुमान नैवयति, त्यहाँबाट फेरि निक्लन सक्दैन। त्यस हुनाले हृदयमा रहेको प्रकृतिका साथमा अत्यन्त गाढ सम्बन्ध भएर रहेको जीवात्मा त्यो प्रकृति सम्बन्धबाट मुक्त हुन गाह्रो हुन्छ। त्यस यो यहाँबाट कसरी निक्लने त? मुक्तोर चिरदिन पूर्व पक्ष चढुदङ। कसरी भने सत्सङ्गाद भव निष्प्रिय गुरुमुखात् श्री सम्प्रपद्यात्मवान भने अनुसार के अरे श्री सम्प्रपद्यात्मवान प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मांतर न्यासादेव निरंकुशेश्वर दया निर्लून मायान्वयो हार्दानुग्रह लब्ध मध्य धमनी द्वारा बहिर्निर्गत। हार्द भनेको हृदयमा रहेका भगवान नारायणको अनुग्रहद्वारा, हार्दा अनुग्रह भगवानको अनुग्रहले प्राप्त गरेको छ। लब्ध मध्य धमनी माझको नाडी सुषुम्ना नाडीबाट निर्गम बाहिर निक्लने सामर्थ्य, अनि अदृष्ट्वा निर्गमम हृदयमा रहेको छ। त्यहाँबाट अब के अरे सतञ्चयिका हृदयस्य नाड्य, यो हृदयदेखि 100वटा बाटाहरू छन् साना साना। ती साना साना अरू बाटाबाट जानेवाला व्यक्ति निष्क्रमणे भवन्ति। अरू हृदयबाट अरू नाडीबाट निक्लने साना साना यी बाटाबाट निक्लने व्यक्ति नरकादि लोकमा जान्छ, जन्मबाट परम्परामा हुन्छ। अनि ऊर्धन जो एउटी नाडी जो हो ब्रह्मरन्ध्र भेदन गर्दछिन्, ती नाडी भनेको सुषुम्ना नाडी अर्ची आदि गति। त्यो सुषुम्ना नाडीबाट हृदयमा रहेका भगवान नारायणद्वारा अनुग्रह प्राप्त गरेर भगवत शरणागति गरेर ज्ञानी गुरुका माध्यमद्वारा भगवानका शरणमा परेको चेतनले हृदयमा रहेको यो आत्मालाई यहीँ रहेको छ, अशोक वाटिकामा रहेको छ तर रोइराखेको छ शोकको वाटिकामा। त्यस्तो अशोक वाटिकामा रहेर रोएको सीता जस्तो भएको अहंकारी रावणले दर्पो दग्र दशेन्द्रियानन मनो नक्तञ्चराधिष्ठिते देहेऽस्मिन् भव सिन्धुना परिवृते दीनाम दशाम आस्थितः अद्यत्वे हनुमत समेन गुरुणा सम्बोधितार्थ सुधी। हनुमान जस्ता ज्ञानी गुरुले लंका जलाएर भनेको देहात्माभिमानलाई दूर गरिदिएर म नित्य आत्मा हुँ, म भगवानको मात्र दास हुँ, भगवत भागवत आचार्यको दास हुँ भन्ने यो ज्ञानद्वारा देहात्माभिमान, अन्य स्वातन्त्र्याभिमान, स्वस्वातन्त्र्याभिमान आदिलाई दूर गरेर अनि त्यहाँबाट बस हनुमानजीले भगवानलाई प्रार्थना गरिदिएर भगवान ल्याएर जसरी अब रावण आदिलाई समाप्त पारेर पुष्पक विमानमा राखेर सीतामाजीलाई लिएर अयोध्या गइबक्सिन्छ, त्यस्तै चाहिँ सद्गुरुका अनुग्रहद्वारा अनि सद्गुरुले ल भगवान प्रभु हजुरका शरणमा परेको छ, नारायण दया सिन्धु वात्सल्य गुण सागर एनम रक्ष जगन्नाथ बहुजन्म पराधीनम भएर आचार्यले प्रार्थना गरिदिएर अनि भगवानको कृपाको बाटो हेरेर प्रारब्ध भोग्दै भोग्दै अनि आर्त भएको व्यक्तिलाई भगवानले यसरी लानुहुन्छ भन्ने यो ज्ञान नभएसम्म यही अदृष्टान्तम के अरे पुमान नैवेत यदगत्वा बिल स्वर्गीय गत्व यथा, बिल स्वर्गमा गएको जसरी फर्केर आउँदैन त्यस्तै यदगत्वा जुन हृदयमा रहेको जीवात्मा त्यहाँ निक्लन सक्दैन, त्यही
त्यही बाँधिएर कहिले स्वर्ग कहिले नर्क कहिले पातालमा घुमिराख्दछ। जन्म मरणको घोर त्यो छिद्रमा गइराख्दछ। त्यसैमा त्यसलाई नजानिकन सृष्टि कार्यमा लागेर के हुन्छ र? प्रत्येक धाममा विदय किमसत् कर्म भीर भवेत। त यो यसबाट निक्लनी नजानिकन, त्यसो हुनाले यो निक्लन नसक्ने भएको यो हृदय क्षेत्रलाई जान्न पर्दछ। प्रत्येक धाम स्वप्रकाश जो हृदयस्थ जीवात्मा स्वरूप हो, आत्मा ज्ञान आनन्द स्वरूप छ, त्यसलाई अजानतः अविदः नजान्ने भएको, त्यसले नजानिकन यो संसारमा असत्कर्म भी बस प्रजापालन आदि मात्र, प्रजा सृष्टि मात्र कर्मले अर्थात आत्मस्वरूपलाई बिर्साउने भएका कर्मले जति जति कर्म गर्दै गयो झन झन अज्ञानको बलियो पर्दा पर्दै जाने त्यस्ता कर्मले जति कर्म गर्दै त्यति आफ्नो ज्ञान स्वरूप अझ ढाकिने आच्छादक कर्मले किम भवेत, के हुन्छ र? यो सब भन्नुभएको त उहाँले। त्यस्तै नाना रूपात मनोबुद्धि स्वरिणी व गुणान्विता तनिष्ठा मगतस्य किमसत् कर्म भवेत। धेरै रूप गर्ने भए कि आइमाई भनिएको थियो। ती आइमाई कस्ती छन् त? नाना रूपात मनोबुद्धि स्वरिणी व गुणान्विता, स्वरिणी व पुंश्चली स्वच्छन्द वर्तिनी स्त्री जस्तै स्वभाव भएकी बुद्धि छ। स्वरिणी भनेको व्यभिचारिणी जस्तै। कस्ती छ त यो बुद्धि? नाना रूपात मनो हो, नाना विषय रूप प्रसादी विषयमा माने विषयमा परिणत भएर हामीलाई मोहित पार्ने भएकी, नाना रूपा विविध आकार गर्ने भएकी आत्मनः जीवात्मा की जो बुद्धि हो तो गुणान्विता त्रिगुणले युक्त भएकी छन्। तन्निष्ठाम अगतस्य, तिनको त्यो बुद्धिको शुभ अशुभ प्रवृत्तिलाई जानेर अशुभ प्रवृत्ति अशुभतिर लागेकी बुद्धिलाई यतातिर लगाएर बुद्धिरूपी लगामलाई मन लगाम हो। बुद्धि त सारथी हो, त बुद्धिरूपी सारथीलाई ठिकसँग यो मन रूपी लगामलाई छाडा नछोडा। मन रूपी लगामलाई छाडा छोड्दिनाले इन्द्रिय रूपी घोडा मन परि हिँडे, सावधान भयो भनेर यो जीवात्माले आफ्नो सारथी भएकी बुद्धिलाई नियन्त्रण नगरेर छाडा छोडिदियो भने, अर्थात् त्यो बुद्धिको निष्ठालाई, बुद्धिको प्रवृत्तिलाई, बुद्धिको शुभ अशुभ प्रवृत्तिलाई नजानिकन विचार नगरिकन जे गरे नि गर, जहाँ गए नि जाऊ भएर असत्कर्ममा लागेर के हुन्छ त चेतनलाई? अनि तिनीको संगतले जसको ऐश्वर्य, जसको बुद्धि विवेक नष्ट भएको छ, तत्संग भ्रंशित ऐश्वर्य, ती बुद्धिको अधीनमा भएर भ्रंशित भएको छ, नष्ट भएको छ ऐश्वर्य जसको, राजस तामस बुद्धिले युक्त भएर आफ्नो आत्माको जो आत्मगुण हुन्, समदम आदि गरेका आत्मगुणहरू, भगवत समाराधन लक्षण भएको आत्मगुण जसको नष्ट भएको छ, अनि कुभार्यवत त्यस्तै स्वयणी पत्नीको पराधीन भएको बाँदरको के अरे मदारीको बाँदर झैं उसको अधीन भएर संसारन्तम, बस यही संसारमा जन्म मरण परम्परामा लाइराख्ने भएको। कुभार्य जस्तो दुष्ट पत्नीको अधीनमा रहेर आफ्नो उसको चालचलन तद्गति अबुधस्य, त्यो बुद्धिको स्वभावले
आफूलाई हुने भएको जो गति हो, बुद्धिको स्वतन्त्र प्रवृत्तिले आफूलाई हुने भएको जो दुर्गति हो, नरकादि प्राप्ति, त्यसको परवश भएर आफूले अनुभव गरेको सुख दुःख अनुभव गर्ने त्यो आफ्नो स्वरूपलाई नजानेर अबुधस्य अजानत नजान्ने भएको यो जो जीवात्मा हो, त्यसले गरेको असत कर्म भी किम भवेत, के हुन्छ र। अर्थात् नाना रूप धारण गर्ने भएकी नारी भनेको बुद्धि, त्यो बुद्धिको परवश भएको पुष्चली पति यो जीवात्मा, त्यसका परवश भएर नाना प्रकारको दुःख पाएको छ। त्यो बुद्धिलाई नजानिकन, त्यो बुद्धिलाई नियन्त्रण नगरिकन, त्यो बुद्धिलाई शुभ कर्ममा प्रवृत्त नगराइकन अशुभ कर्ममा प्रवृत्त भएर असत कर्मले के हुन्छ र। अनि दुईतिर बग्ने भएकी नदी भनिएको थियो। सृष्टि अप्ययकरीम मायाम बेलाकुलान्त वेगिताम मत्तस्य ताम विज्ञस्य किम सत्कर्मभिर्भवेत। त दुईतिर बग्ने भएकी नदी भनेको सृष्टि र प्रलय। सृष्टि अप्यय करीम, सृष्टि र अप्यय भनेको संहार गर्ने भएकी जो माया छन्। अनि कति छन् त ती नदी? बेलाकुलान्त वेगिताम, बेलाकुलान्त यिनी जो सृष्टि र संहार गर्ने जो माया हुन्, सृष्टि अप्ययकरीम मायाम जो प्रकृति हुन्, सृष्टि समयमा त्यहाँबाट सृष्टि हुन्छ, तत्तत अविभक्त पदार्थहरू विभक्त हुन्छन्, अनि प्रलय कालमा फेरि जसरी जसरी सृष्टि भयो त्यसै अनुसार समाप्त हुन्छन्, त्यहीबाट निक्लन्छन्, त्यही नै जान्छ। यस्ती उभयत्व दुवैतिर बग्ने भए कि नदी भनेको। त बेलाकुलान्त वेगिताम, जो बेलाकुलान्त, जसको नदीको प्रवाह, त्यो नदी कहाँ जान्छन् त? कुल भनेको तीरमा, भनेको समुद्रको तीरमा जाने भए कि नदी। अर्थात् समुद्र के हो त? यथा नद्य सन्ध्यमान भने अनुसार जसरी बग्दै गरेका नदीहरू समुद्रमा जान्छन् भने चाहिँ अब जो आनन्द समुद्र भगवान तिम पुग्ने हो। यो सृष्टिका प्रक्रियामा प्रकृतिद्वारा प्राप्त भएको शरीर रूपी डुङ्गामा बसेर निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम, यसद्वारा बस समुद्र पारी जाने हो, नदीको पारी जाने हो। यस्तो वेगिताम, अत्यन्त वेगले हिँडेकी, मानव गरुडद्वारा डराएर भागेको सर्प जस्तै। कस्ती छन् त यिनी? भगवानको भक्ति गर्ने भएका व्यक्तिसँग माया तिनले आफ्नो प्रभाव गर्दैनन्। भगवानको भक्ति गर्ने व्यक्तिसँग माया मानव गरुडको छायामा परेर सर्प भागे चाहिँ त्यस्तो भाग्दछन्। तर विषय आसक्तहरूलाई भने बस त्यही लडपडाउँछन्। त भगवत विषयतिर उन्मुख भएकालाई भयभीत भएर भाग्दछन्, तर संसार विषयमा आसक्त भएका व्यक्तिहरूलाई बस त्यही लगाएर पछार्दछन्। यस्ती ताम अभिज्ञाय भगवान की मायालाई, ताम अभिज्ञस्य भगवानको मायालाई नजान्ने भएका, विचार नगर्ने भएका, मत्तस्य विषय भोगमा आसक्त भएका व्यक्तिले असत्कर्म भी किम भवेत, असत्कर्मले के हुन्छ? उसको कल्याण हुन्छ र? अर्थात् कल्याण हुँदैन।
बार बार जन्म मरण परम्परामा झोकिन्छ। अनि त्यस्तै पञ्चपञ्चाद्भुतम गृहम 25 वटा इटाले ढुङ्गाले बनेको एउटा घर छ, त्यसलाई नजानेर के काम। भनेको पञ्च महाभूत, पञ्चतन मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय 20 भए। अनि त्यसपछि प्रकृति, महत्त्व, अहंकार, मन 24 भए। यी 24 वटा जड ढुङ्गाहरू भए। एउटा फेरि 25वां ढुङ्गो छ, 25वां आत्मा। यिनीले बनेको यो शरीर हो। यी 25वां आत्मा पनि नभए यो पनि रहँदैन। त्यसैले 25 तत्त्वले बनेको यो शरीरलाई नजानेर पञ्चविंशति तत्त्वानां पुरुषोद्भूत दर्पणम 24 प्राकृत पदार्थ सहित जीव पर्यन्त जो समूह हो त्यो पुरुषको एउटा दर्पण हो। भगवानलाई यसले देख्न सकिन्छ। यो भगवानलाई देख्ने अब विचित्र दर्पण हो। यो 25 तत्त्वले बनेको यो जो सजीव शरीर हो, यसले भगवानलाई देख्ने हो। विचित्रादेह सम्पत्ति ईश्वराय निवेदितम, भगवानलाई हेर्नलाई, भगवानलाई अर्पण गर्न मिलेको भनेको हुनाले यो के हो त? अध्यात्मम भनेको भगवान द्वारा धार्य हो, भगवानको शरीर हो, भगवान द्वारा नियाम्य हो। यस्तो आत्मालाई अबुधस्य, यो कुरा नजान्ने भएका अज्ञानीले कर्म गरेर के हुन्छ र? म भगवानको हुँ, म भगवानको शेष हुँ भन्ने ज्ञान नभएर सृष्टि आदि गरेर के काम भयो र? ऐश्वरम शास्त्र अब के गर्ने, टाढै आउने भयो है। अब यहाँसम्म 20 सम्म जाउँ। ऐश्वरम शास्त्रमुत्सृज बन्ध मोक्षानुदर्शनम विविक्त पदमज्ञाय किम सत्कर्मभिर भवेत्। एउटा अचम्मको हाँस छ जसमा नाना प्रकारका कथा छन्। भनेको ऐश्वरम शास्त्रम, भगवानलाई प्रतिपादन गर्ने भएको शास्त्रलाई छोडेर, बन्ध मोक्षानुदर्शनम, बन्ध र मोक्षको दर्शन जस्तै के हुन्छ। बन्ध मोक्ष हेतुको प्रवृत्ति निवृत्ति धर्मको अनुष्ठानद्वारा, माने धर्मानुष्ठानद्वारा बन्ध र मोक्षको ज्ञान गराउने भएको विविक्त पदमज्ञाय, त्यो एकान्त पदमा रहने भएका अर्थात् हृदयमा रहने भएका भगवानलाई, ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति भने अनुसार त्यो हृदयमा विराजमान हुनुभएका भगवानलाई अभिज्ञाय नजानेर, अज्ञाय नजानेर अर्थात् विचार नगरेर, भगवानका शरणमा नपरेर, भगवानको समाराधना नगरेर बस केवल कमाना खाना पाखानामा मात्रै लागेर किम भवेत्, के हुन्छ र? केही हुँदैन। अर्थात् हंस चित्रकथम भनेको थियो नि, त्यस्तो जहाँ नाना प्रकारका कथा छन् शास्त्र, त्यस्तो शास्त्र नाना प्रकारको हाँस भनेको अब बन्ध मोक्षलाई देखाउने भएको, जहाँ अब कथाच्छलेन बालानां नित्यस्तदीय कथ्यते अनुसार अन्यापदेशद्वारा अनि स्वापदेशद्वारा महत्त्वपूर्ण कुराको ज्ञान गराउने भएको त्यस्तो शास्त्रलाई नजानेर असत्कर्ममा लागेर के हुन्छ र? त्यस्तै एउटा अचम्मको के छ त भन्दा एउटा कचिदनं चित्रकथम क्षौरपव्यम स्वयं भ्रमिम, अनि
एउटा हाँसलाई जान्न पर्दछ। नाना प्रकारको कथा भएको हाँसलाई भनेको शास्त्र हो। प्रवृत्ति निवृत्ति का कथा सुनाएर अनि धीरे धीरे सनैकन्था सनैपन्थका हिसाबले शाखा चन्द्र न्यायले भगवानतिर लाने त्यस्तो शास्त्रले नजानेर भने चाहिँ छौरपभ्यम स्वयं रविम आफै घुमिराख्ने भएको अत्यन्त धारिलो एउटा छुरा छ, त्यसलाई नजानेर भनेको के हो त? कालचक्रम भर्मिस्तीक्ष्णम सर्वम निष्कर्षयत जगत स्वतन्त्रम अबुधस्य किमसत् कर्मभिर्भवेत्। भ्रमी भनेको अत्यन्त घुम्ने स्वभाव भएको, निरन्तर चलिराख्ने भएको। दिनमपि रजनी सायं प्रातः शिशिर बसन्तौ पुनरायातः काल क्रीडति गच्छत्यायुस्तदपि न मुञ्चत्याशापायुः भज गोविन्दम भने चाहिँ कस्तो छ त? ब्राह्मण सर्वभूतानि यन्त्रारूढानि माया भने अनुसार अत्यन्त तीक्ष्ण तीखो गर्भ जन्म जरा मरण बाल्य युवा वृद्ध यी 7वटा दशामा घुमाएर माने काट्ने भएको। कस्तो छ त? अत्यन्त दुस्सह छ। छौरपभ्यम छुरा जस्तो धार भएको छ। सर्वम निष्कर्षयत जगत सारा जगतलाई या ब्रह्मस्तम्भ पर्यन्त सब कालका वशमा छन्। निष्कर्षयत यताउता लतार्दै लतार्दै नाश गर्दछ। त्यस हुनाले छौरपभ्य। यस्तो जो स्वतन्त्र छ, स्वयं भ्रमी छ आफै, त्यो कालचक्र छ। कालचक्रलाई अबुधस्य नजान्ने भएका अज्ञानीले यो संसारमा स्वतन्त्र भएर असत्कर्म भी किम भवेत, असत्कर्मले के हुन्छ त? शास्त्रस्य विदुरादेशम यो न वेद निवर्तकम कथम तदनुरूपाय गुण विश्रम विपक्रमेत। शास्त्रमा जो पिताजीको आदेश छ, तिमीहरूले पिताजीको आज्ञाले तपस्या गर्न आएका भन्यो, तपस्या गर्यो राम्रो हो। यो तपस्या गरेर पिताजीको हृदय बुझ्दछौ? पिताजी जो निरुपाधिक पिताजीको हृदय के हो थाहा छ तिमीहरूलाई? पितामहस्य जगत माता धाता पितामह भने अनुसार भगवान हो जो भूतानाम योग्य पिता। उहाँको मुखोल्लास उहाँको प्रसन्नता हुने कामना गरेर असत्कर्मले के हुन्छ र भनेर यस प्रकारले यिनीहरूले आफै अनुसन्धान गरेर बस निवृत्ति पथका पथिक भए देवर्षि नारदजीका यिनीहरू शिष्य भएर गए। 8:15 भइसकेछ। आज यहीँ राखौँ। यसलाई यो शास्त्र विदुरादेशम अलि विस्तारपूर्वक व्याख्यान गर्न योग्य छ। भोलि निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति।